महिनावारी सुत्ने बेलामा चाहिँ मलाई पसिना आयो, मलाई एकैछिनमा एकदम रनको छुट्यो, ज्वरो आयो भने जस्तो हुनेदेखि लिएर हात खुट्टा फत्रक्कै गल्छ, म त अचेलभरि त के पनि कामै गर्न नसक्ने भाँचो पनि भन्नुहुन्छ। अझ मैले कतिजना दिदी बहिनीहरूलाई त कतिचोटि अस्पतालै भर्ना हुन गएको पनि देखेको छु। होइन मलाई होइन, एकदमै भएन भने केही हुने हुँदैन, यो भयो भने हामी गइरह हुन्छौँ। यस्ता खालका अनि छाला पोल्ने समस्याहरू होइन, मलाई एकदमै धेरै पिसाब गर्ने ठाउँ पोल्यो भन्नुहुन्छ, कतिचोटि औषधि दिएर पनि अलिकति त कम भयो तर लामो समयसम्म यस्ता खालका समस्याहरू छ र चिटचिटापन चाहिँ एकदमै धेरै के जुन हुन्छ नि, मलाई कतिचोटि बुझेर आएपछि बरु मैले अनि जब बुझ्दै गएँ भने मलाई अलिकति त्यसलाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ, नबुझिकनै धेरैजनालाई यो सुरु भइसकेको हुन्छ। मेरो महिनावारी भइराख्ने पनि त्यो हर्मोनकै कारणले हो, महिनावारी सुक्ने पनि हर्मोन कमी भएपछि महिनावारी सुक्नेतिर गइयो। अब यो हर्मोन कमी भएपछि चाहिँ एक प्रकारले म कहिलेकाहीँ मेरा जुन दिदीबहिनी आउनुहुन्छ बिरामीसँग कुरा पनि गरिरह हुन्छु, दुध खाइरह बच्चालाई दुध छुटायो भने जसरी झगडा गर्छ नि, ठ्याक्कै मेरो शरीरले पनि मसँग भइरहेको चिज अब किन सुकाउँदै गइरहेछौ तिमी भनेर झगडा गरे जस्तो हो कि, एक प्रकारले हेऱ्यौ भने भइरहेको चिज किन नद्या मलाई, होइन बच्चालाई दुध छुटाउन कति गाह्रो हुन्छ आमालाई सानो बच्चालाई, ठ्याक्कै त्यस्तै हो यो पनि, भइरहेको चिज जब शरीरमा कम हुन सुरु गर्छ एक प्रकारले शरीरको विद्रोह हो यो, होइन शरीरको मस्तिष्क सबैको हाम्रो पूर्ण रूपमा महिलाको शरीरले होइन मलाई त्यो चिज चाहियो भने, तर अब यो उमेरसँग हुने चिज हो फेरि यसलाई हामीले होइन हो यो त भइराख्नुपर्छ म जुन दिनसम्म म मेरो आयु छ त्यो दिनसम्म हुनुपर्छ भनेर पनि हुने चिज होइन, मेरो छाला चाउरी नपरोस् भनेर पनि एक दुई वर्ष त गरिएला होइन, तर कुनै न कुनै समयमा त आफै तन्किन सुरु गर्छ अथवा अर्को रूप लिन्छ, त्यस्तै हो मेनोपज पनि सबै महिला एक हिसाबले हेऱ्यो भने यो प्राकृतिक हुने हो कुरा नै हो, तर डेफिनेटली यो मेनोपज हुने बेलामा महिनावारी सुक्ने बेलामा चाहिँ महिलाहरू हुन त कतिजना महिलाले मलाई थाहा नै भएन पनि भन्नुहुन्छ, होइन मलाई त के पनि भएन लाग्छ, मैले त अलिअलि चाहिँ एक दुई दिन कहिले काहीँ चाहिँ एक दुई महिना जस्तो मैले अलिअलि पसिना ससिना आएको अलिकति अप्ठ्यारो भयो कि जस्तो लागेको थियो तर त्यस पछाडि मलाई केही पनि भएन भन्नुहुन्छ, तर साधारणतया धेरै जसो महिलाहरूलाई चाहिँ केही न केही हिसाबले अप्ठ्यारो भए हुन्छ, कतिचोटि बुझिन्छ कतिचोटि बुझिँदैन होइन, अब यसमा चाहिँ चिटचिटापनदेखि लिएर मलाई पसिना आयो, मलाई एकैछिनमा एकदम रनको छुट्यो, ज्वरो आयो भने जस्तो हुनेदेखि लिएर हात खुट्टा फत्रक्कै गल्छ, म त अचेलभरि त के पनि कामै गर्न नसक्ने भाँचो पनि भन्नुहुन्छ, अझ मैले कतिजना दिदीबहिनीहरूलाई त कतिचोटि अस्पतालै भर्ना हुन गएको पनि देखेको छु। होइन मलाई होइन, एकदमै भएन भने केही हुने हुँदैन, यो भयो भने हामी गइरह हुन्छौँ। यस्ता खालका अनि छाला पोल्ने समस्याहरू होइन, मलाई एकदमै धेरै पिसाब गर्ने ठाउँ पोल्यो भन्नुहुन्छ, कतिचोटि औषधि दिएर पनि अलिकति त कम भयो तर लामो समयसम्म यस्ता खालका समस्याहरू छ र चिटचिटापन चाहिँ एकदमै धेरै के जुन हुन्छ नि, मलाई कतिचोटि बुझेर आएपछि बरु मैले अनि जब बुझ्दै गएँ भने मलाई अलिकति त्यसलाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ, नबुझिकनै धेरैजनालाई यो सुरु भइसक्यो हुन्छ। एक हिसाबले हेऱ्यो भने जसलाई पर्छ उसलाई सबैभन्दा धेरै थाहा हुन्छ र त्यसको औषधि पनि आफैसँगै मलाई यो गरे चाहिँ मलाई कम हुँदो रहेछ भनेर उहाँहरूले भन्नुहुन्छ क्या, कतिचोटि चाहिँ पछि गएर मैले त यो गरेँ नि यसले गर्दा मलाई कम भयो भन्नुहुन्छ, तर अब हामीले साधारणतया धेरैजनालाई देखिएको चाहिँ जस्तो योग अघि नै पनि मैले कुरा गरेँ, एक हिसाबले हाम्रो दिमागलाई नियन्त्रित गर्नलाई त्यो चाहिँ जुन मेरो हुने चिज त भइ नै रह हुन्छ, मेरो शरीरमा भएको परिवर्तन होइन मेरो मनस्थितिमा भएको परिवर्तन, तर त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ अर्को चाहिँ हामीले ध्यान भन्छौँ कि जुन मेडिटेसनको हामी कुरा गर्छौँ, योग ध्यानले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। हुन त अब फेरि कतिजना मैले देखेको छु उहाँहरूको कम्प्लेन के हुन्छ, म कहाँ ध्यान गर्न बस्न सकेँ त, डाक्टर साहब त भन्नुहुन्छ म त बस्नै सकिनँ नि, होइन त्यो ध्यान गर्न बस्न सकेँ भने त मलाई यी सब चिज हुने नै थिएन नि पनि भन्नुहुन्छ, तर पनि कोसिस गर्यो भने त्यही हो एक महिना दुई महिना तिन महिना तर बिस्तार र नियमित हिसाबले हामीले योग हाम्रो व्यायाम होइन जुन एक्टिभिटी र जति सक्दो आफूलाई काममा हामीले जति बढी आफूलाई राख्छौँ काम गरिराख्छौँ अथवा काममा बढी आफ्नो फोकस गरिराख्छौँ भने त्यो बेलामा सायद हाम्रो दिमागले बिर्सिन्छ के, शरीरले बिर्सिन त बिर्स्या हुँदैन तर दिमागले बिर्सिदिन्छ, जस्तो मलाई एकदम केही कामको प्रेसर बढी भयो भने मैले दुखेकै पनि बिर्सिन्छु नि,
होइन कतै मेरो हातमा एकदम दुखेको पनि, तर ओहो होइन एकदम ठुलो केही यतापट्टि भयो भने पनि त्यसलाई दुखेको बिर्सेर जान्छु भने जस्तै मेरो शरीरमा भएका परिवर्तन पनि बिर्सिन्छ भनेपछि ध्यान गर्ने यी हाम्रा नियमित व्यायाम सँगसँगै खानपिनका कुराहरू पनि छन् होइन, अघि कुरा गरे जस्तै जसमा क्याल्सियम बढी भएका खानपिन र हाम्रा हरिया सागसब्जी त्यसमा केही न केही मात्रामा यो हामीले शरीरमा भइरहेको हर्मोनको अलिकति चाहिँ प्राकृतिक रूपमा पनि पाउँछौँ होइन, गेडागुडीहरू यस्ता चिजहरू पनि सेवनमा त छँदैछ र अलिकति चाहिँ अब दिमागले बिस्तारमा कसै कसैलाई चाहिँ अलि लामै समय पनि दुःख दिन्छ होइन, अब हुन चाहिँ अहिले विभिन्न औषधिहरू पनि नभएका होइनन्, चिकित्सकले दिने थुप्रै यी गोलीहरू छन् हामीसँग नभएका होइनन्, तर एउटा चिज चाहिँ कस्तो हुन्छ भने मैले देखेको हो गोली हामी एक महिना खान्छौँ, छ महिना खान्छौँ, एक वर्ष खान्छौँ, तर कतिजना महिलाहरूले चाहिँ मैले देखेको लामो समयसम्म प्रयोग गर्नु पऱ्यो भने छोड्नु हुँदो रहेछ, इभन ल मेरो हड्डीले साह्रै दुःख दियो के दिन के खाउँ भनेर आउनुहुन्छ, र त्यसपछि क्याल्सियम यसो हेऱ्यो अरू केही हुँदैन त्यही हड्डीको, अलिकति क्याल्सियम खान सुरु गर्नुहुन्छ, एक दुई महिना चाहिँ एकदम खुसी भएर हो मलाई त त्यसले एकदम कम गर्यो भन्नुहुन्छ, तर त्यही चिज उहाँलाई दुई वर्षपछि भेट्दा खाइराख्नु भएको छ त भनेर सोध्यो भने धेरैजसोले चाहिँ खानुभएको हुँदैन, खाए पनि हो छन चाहिँ मेरो औषधिको बट्टामा तर कहिले खाने कहिले नखाने हुन्छ डाक्टर साहब भन्नुहुन्छ, भनेपछि कुनै पनि चाहिँ यो माने मानव नै हो जस्तो लाग्छ कि मलाई स्वभाव नै, कुनै पनि चिजलाई यही गर्नुपर्छ भन्यो भने चाहिँ हामीलाई यो जिन्दगीभर गर्न केही पनि मन पर्दैन, तर डेफिनेटली हामीले हाम्रो खानपानको बानी परिवर्तन होइन र अलिकति चाहिँ अघि भने जस्तै ध्यान हाम्रो रेगुलर एक्सर्साइज व्यायामहरूमा ध्यान दियौँ भने पनि धेरै हदसम्म चाहिँ यसलाई नियन्त्रण गर्नलाई मद्दत चाहिँ गर्छ, जसरी अहिले हामी यति खुलेर कुरा गरिरहेछौँ यो महिनावारी रोकेको अथवा जुन मेनोपज भनेर हामीले बुझेर यसरी हामी खुलेर सायद कुरा पनि गरिरहेको थिएनौँ होला कि अलिकति अगाडिसम्म होइन, त्यही चिकित्सक आउनेसँग हामी कुरा त गरेका हुन्छौँ तर धेरै महिला त आउन पहुँचमा पनि हुनुहुन्न, उहाँहरूको यति सजिलै चिकित्सकको पहुँच पनि छैन नि, हामीले नेपालको परिप्रेक्ष्य हेऱ्यौँ भने त हो सहरमा अलि सजिलो छ, गाउँमा त साह्रै गाह्रो छ होइन, नजिकैको स्वास्थ्य संस्थै पुग्न कति ठाउँमा त दुई तिन घन्टै हिँड्नुपर्ने अहिलेको परिस्थितिमा पनि छ भनेपछि उहाँहरूले ए मलाई त एकदम रन्का छुट्यो तात्या जिउ तात्या खलखल पसिना आयो भनेर कहाँबाट चिकित्सक भेट्नुहुन्छ र भनेपछि यी नै यहाँहरू जस्तै यी विभिन्न माध्यमले अब सायद हामी सबैलाई बुझ्न अझ सजिलो हुन्छ, यहाँले भने जस्तै ठ्याक्कै त्यही हो मलाई थाहा हुँदैन कि कतिचोटि म इभन बुझ्ने शिक्षितै हो भने पनि एक हिसाबले हेऱ्यो भने कहिले त अब महिनावारी रोकिएकै ठ्याक्क हुन्छ भन्ने पनि छैन, महिनावारी अलिकति एक दुई दिन वरपर सर्दा सर्दै पनि मेरो शरीरमा बिस्तारो हर्मोन कम भयो भने मलाई सुरु भइसकेको हुन्छ अथवा दुई तिन महिना भएको छैन भने मलाई एकदमै धेरै भइरहेको हुन्छ, मैले ठ्याक्कै त्यसलाई ए मेरो महिनावारी सुक्नलाई नै भएको भनेर मेरो दिमागले जोडिरह हुँदैन कि मैले बुझिरह हुन्न भन्न खोजेँ, मैले यो कुनै ठुलो रोग भनेर यसलाई पन्छाउन जस्तो हामी क्यान्सरको कुरा गर्दा अरूलाई हुन्छ मलाई हुँदैन भने जस्तो होइन कि यसलाई स्वीकार गरे पनि त्यो अहिले मलाई भइसक्यो भनेर चाहिँ हामीले थाहा नपाएको भनेर भन्छु कि म चाहिँ यसलाई होइन भन्ने भन्दा पनि मलाई थाहा नभएको चाहिँ हो यो थाहा भइसकेपछि मैले श्रीमानको कुरा गरेँ होइन, श्रीमान अथवा मेरो घरमा जो हुनुहुन्छ पुरुषलाई पनि बुझाउन सक्ने भएँ होइन, उहाँहरूलाई पनि केही न केही त भन्ने भयो नि बुझ्ने नबुझ्ने उहाँहरूको कुरा, तर ए मलाई त यो पनि हो त कस्तो अप्ठ्यारो भइरहेको छ है पनि भन्न सक्ने भए, त्योसँग त्यो सुनेपछि उहाँहरूले पनि कतैबाट रेडियो कतै मार्फत सुन्नुभयो भने त्यो पनि बुझ्ने हुनुभयो होइन, अर्को उहाँहरूकोसँगै काम गर्ने जुन कलिगहरू हुनुहुन्छ होइन सहकर्मीहरूको माध्यमले पनि धेरै चिज बुझिन्छ, त्यो हिसाबले र घरमा पनि बुझाउन सक्ने भयो र मैले आफूलाई पनि बुझाउन सक्ने भएँ, दुइटै चिज हुँदो रहेछ।